E eu sei outro que teve em Beach Falls. Uau! Eju, Eju, kola dine tyo Nutella, kina kinnu launu bhayeko? Fish. Fish lai. Hi Sanjudi. Hello. Yo chai mero ho. Puja garnu aba hami chai khichi bidi. Lake jandai cha. Machha. Machha le chai yahan chai ke khai dincha re Sanjudi? Nutella. Nutella hai. Soyabean. Yahan ko machha ko chai teeth pura strong chha haina? माछा पनि पुरै छ है कोही बेला अब त्यस्तो पनि हुन्छ उइले नि जब त नलाउ र बङ्गमा लैङ मार्दो ओए ए के जिक मेटा जुत्ता फुकाल्न यहाँ पूजा गर्नु होइन कि उमाले गर्नु मिलाउने त यहाँ चाहिँ के गर्नुपर्छ टोपु अँ घट्नु दे छाता लगाइदिए ल छाता लगाइदिनु मनमा के छ उमा मान्छे भएको पूजा गर्छ भगवान् मान्छु यो कपडा लाउनु पर्दैन है एजु यो एक ताकि चाहिँ बाल्दिनु होला है थुप्छ दिस इज होली वाटर फ्रम लेक ला कत्रो खाएको ल भयो जो गर ल त्यहाँ जानुहोस् न तपाईँ नमस्ते गर्नुहोस् है त
Tintan. Wow, yako beauty, saree beautiful is a. We matcha chay yahi cha bhannu bhako. We oh, rai sa kasto dar lagyo matcha. Oh my god, mamma. God lagyo. Euta euta, na alik beshi deu ta yachi. Beshi ta ek dama. Ek ek muthi. Yahan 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 ta alikati ma ejeko bhidyo garchu ni. यति दिनुस् न हाल्नुस् न के साह्रो डराएको अलिक तल गएर यहाँ गएर यहाँ गएर देऊ ल वाउ सेतो हाँस बुई माछा देखेर चाहिँ डर लाग्यो नि मलाई चाहिँ है बुई यति खतरनाक माछा रहेछ यहाँ चाहिँ डर लाग्यो नि हौ मलाई छ ओ माई गड कत्रो ठुलो माने देखेर चाहिँ मलाई डर लागे पुरा ठुलो माने रहेछ ल घुमाउनु त हराइगयो त दुईजना त त्यहीँनिर आवाउ गाइस एन्ड गोरुहरू भन्नु होला नि हामी जान्दैछौँ अब स्विमिङ गर्नु हिँड हिँड नाउ वी रिच इन स्विमिङ तर यो चाहिँ च्यालको रहेछ है कम ए यस्तो गऱ्यो भने त कहाँ जम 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 रेडी वान टू थ्री त्यो लाउनु पर्दैन जाउ न डाइरेक्ट पानीमा यति गो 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 जानुहोस् खेल्नुहोस् हात छोड न यार छोड ल जाउ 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 खेल न अन्त ल खेल न स्विमिङ खेल्नुहोस् त जानु गर गर गर्नुहोस् गर्नुहोस् ए चाहिँ मलाई पुरा अँ खेल्नुहोस् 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 हातले गर स्विमिङ गर स्विमिङ जिउ छोड न जिउ छोड जो यार तपाईँले गरेको थिएन स्विमिङ अन्त यसरी झा खुट्टा छोड्देऊ न अन्त यस्तो हात यस्तो गर अँ Why are you crying? डुब्यो ऊ पऱ्यो हेर्नुहोस् त हौ जाऊ न एजे एजेलाई तान्नु न हौ खै खेलेको खै आउँदैन भने चाहिँ किन पसेको जाऊ एजे के भयो स्विमिङ नखेलेर चाहिँ के भएको यस्तो लडेर पानी खाएर ज
जानु न ऊ पर जानु न ए त्यो चाहिँ त्यहाँ खोक्दै पनि खेलिरहेछ कि स्विमिङ त्यहाँ बिमार भयो भने चाहिँ धुलाइ मात्र भयो